नमस्कार, कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकबिन, यति बेलामा मुलुक लकडाउनमा छ। कोभिड-19 को आक्रान्तलाई रोक्नका लागि, यसको रोकथाम गर्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको छ। लकडाउन गरिरहँदाखेरि आम मानिसको जनजीवन निकै कठिन हुँदै गएको छ। आज हामी कुराकानी गर्नेछौँ बालबालिकाका बारेमा। कोभिडले नवजात शिशु र बालबालिकामा संक्रमण हुँदैन भन्ने खालका तथ्यहरू पनि बाहिर आइरहेका छन् र विभिन्न खोज अनुसन्धानहरू अझै पनि आइरहँदा विश्वमा नै हेर्ने हो भनेदेखि गर्भवती महिलाहरूबाट जो कोरोना संक्रमित छन् उनीहरूले जन्माएका शिशुहरूमा कोभिड नदेखिएको पनि पाइएको छ। आज हामी यिनै समग्र विषयवस्तुमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणले कुनै पनि उमेर समूहको व्यक्तिहरू अछुतो बनेका छैनन्। बालबालिका, युवा, वृद्ध सबैमा यसको संक्रमण बढ्दै गएको छ। कोरोना रोकथामका लागि भन्दै गरिएको लकडाउनले सबैभन्दा बढी मनोवैज्ञानिक असर बालबालिकामा पर्न थालेको छ, जसको ठिक असर समयमा खान मन नलाग्नु, समयमै रातमा नसुत्न नसक्नु, राति छस्कने, बिउझने, रुने जस्ता लक्षणहरू देखा पर्न थालेका छन्। महामारीको रूप लिएपछि सुरुमा बालबालिका कोरोनाबाट संक्रमित नहुने धारणा बनेको थियो, तर बिस्तारै युवा र प्रौढमा फैलने दरमै बालबालिकामा पनि कोरोना संक्रमणको दर फैलन थालेको छ। बालबालिका पनि गम्भीर हुने अवस्थाबाट पूर्ण सुरक्षित हुन छोडेका छन्। विश्वव्यापी चलनले भने वयस्क भन्दा बालबालिकामा संक्रमण कम रहेको देखाएको छ। बालबालिकामा परीक्षणको दर पनि थोरै गरिएको हुन्छ। अस्पतालमा गम्भीर लक्षण देखिएपछि मात्रै परीक्षण गरिँदा थोरै बालबालिकामा मात्रै यस्तो संक्रमण हल्का मात्रै देखिन थालेको हो। कोभिड-19बाट संक्रमित बालबालिकामा विभिन्न तथ्याङ्कलाई आधार मान्दा ज्वरो आउने, रुगा लाग्ने, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, शरीर दुख्ने, हाच्छिउँ आउने जस्ता लक्षण देखा परेको छ। करिब 1/3मा निमोनियाको लक्षण देखिएको छ र अत्यन्तै जटिल अवस्थामा मात्रै श्वास लिन कठिनाई भएको पाइएको छ। कोभिड-19 संक्रमित बालबालिकामा माथिल्लो वायुनली जोडिएको नाक, मुख र घाँटीमा मुख्य रूपमा प्रभाव बढी पर्दछ, जसले गर्दा चिसो लागेको लक्षण देखा पर्दछ। यस्तै वयस्कमा भने तल्लो वायु प्रणालीमा प्रभाव पर्दछ, जसले गर्दा सास लिन कठिनाई हुने गर्दछ। बालबालिकाको नाक, मुख र घाँटीभन्दा फोक्सोमा यस दुईको मात्रा कम हुन्छ, जसले गर्दा फोक्सोमा संक्रमण कम र माथिल्लो भागमा बढी देखिन्छ। संक्रमणबाट बालबालिकालाई कसरी बचाउने भन्ने विषयमा चिकित्सकहरूले नियमित साबुन पानीले हात धुने, सामाजिक दूरी बनाइदिने, भाइरस हुने आशंका लागेको सतहलाई कीटाणुरहित बनाएर बालबालिकालाई संक्रमणबाट बचाउनका लागि अपिल गरेका छन्। कोरोना संक्रमित सुत्केरीबाट जन्मिएका बालबालिकामा वा नवजात शिशुमा कोभिड नभेटिएको तथ्याङ्कहरू पनि पाइएको छ। अब नेपालमा पनि संक्रमितको संख्या बढ्दै जाँदा बालबालिकामा पनि यसको असर देखा परेको छ। आज हामी यिनै विषयवस्तुमा कुराकानी गरिरहँदा अब बालबालिकालाई सुरक्षित कसरी राख्ने, संक्रमित बालबालिकाबाट अरूलाई कोभिड सर्छ कि सर्दैन भन्ने विषयमा हामीले बाल रोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। नेपालमा बालबालिकामा कोरोनाको जोखिम के छ? नेपालमा बालबालिकामा जोखिम छ, तर बेसभन्दा धेरै कम छ। अब केही बच्चाहरू यहाँ देखिया छ। हालमा एउटा 2 वर्षीय बालिकाको कोरोनाबाट मृत्यु भएको पुष्टि पनि भएको छ। यदि हामी विश्वभरमा हेर्यौं भने अहिलेसम्म जति इन्फेक्सन भएको छ त्यसको 2% भन्दा कम बच्चाहरूमा भेटिएको छ। बालबालिकामा कोरोनाको संक्रमण हुन्छ त? बालबालिकामा कोरोना संक्रमण हुन सक्छ, तर यदि अहिलेको हामी तथ्याङ्क हेर्यौं भने विश्वव्यापी अथवा नेपालमा पनि भने वयस्कको तुलनामा बच्चाहरूमा संक्रमण एकदम कम मात्रामा देखिएको छ र बच्चाहरूलाई भए पनि खास गरी धेरै गाह्रो हुने अथवा धेरै प्रभाव पर्ने जस्तो चाहिँ देखिँदैन। बालबालिकाले संक्रमण सार्छन्? बालबालिकाले संक्रमण सार्न सक्छ, तर अब यदि अहिले हामीले विश्वव्यापी हेर्यौं अथवा अरू देशहरूमा जुन अध्ययन भएको छ त्यसमा चाहिँ वयस्कभन्दा एकदम कम सार्ने देखिएको छ। तर कुनै बच्चालाई खोकी छ, ज्वरो छ भने त्यस्तो बच्चाहरूले बढी सार्ने सम्भावना हुन्छ। वयस्क भन्दा बालबालिकामा कसरी संक्रमण फरक प्रभाव पार्दछ? वयस्क भन्दा बालबालिकामा
कोरोनाको प्रभाव कम देखिएको छ। तर हुन सक्छ कि बच्चाहरूको स्कुल सबै बन्द छ, बच्चाहरू सबै घरमै सीमित भएर बसिरहेछन्। त्यो एउटा मुख्य कारण हुन सक्छ कि बच्चाहरूमा बेसको भन्दा कम प्रभाव देखिने। जस्तै अहिले हालमा साउथ कोरियामा स्कुल खोल्दाखेरि त्यो स्कुल खोलेको 2 दिनमै धेरै बच्चाहरूमा संक्रमण देखियो। सो हुन सक्छ कि स्कुल बन्दको कारण अथवा बच्चाहरू घरमै सीमित भएको कारणले गर्दाखेरि बच्चामा बेसभन्दा कोरोनाको प्रभाव र रोगको लड्ने तुलना पनि हेर्दाखेरि बच्चाहरूमा कोरोनाको अरू जुन सिम्पटमहरू छ त्यो चाहिँ वयस्कको भन्दा बच्चाहरूमा अलिक कम देखिएको छ। नवजात शिशुमा पनि संक्रमण हुन्छ। नवजात शिशुमा आमाबाट संक्रमण हुन सक्छ, तर अहिलेसम्मको जति तथ्याङ्क हामीसँग छ त्यो अनुसार बच्चामा हुने सम्भावना, नवजात शिशुमा हुने सम्भावना एकदम कम देखिएको छ। जस्तै अहिले हालमा युकेमा भएको एउटा स्टडीमा जसमा 427 सुत्केरीमा हेर्दाखेरि हरेक 20 सुत्केरीमा एकजनाको बच्चालाई कोरोना संक्रमित गरेको भेटियो। तिनीहरू मध्ये पनि आधालाई मात्रै जन्मिन साथ देखियो, तर पनि पछि गएर त्यसो धेरै जसो बच्चाहरू राम्रो भएर गएका छन्। त्यस्तो नवजात शिशुहरूलाई आमाको दूधबाट पनि सर्ने जस्तो सम्भावना कम देखिएको छ। र तर आमाले फेस मास्क लाएर उसलाई दूध खुवाउने अहिलेसम्मको हाम्रो धारणा छ। र कुनै आमामा चाहिँ संक्रमित आमामा चाहिँ बच्चाहरू अलिक समयभन्दा पहिला जन्मेको देखिएको छ। तर त्यो कोरोना मात्रैले भएको कि आमाको अरू कुनै समस्याले गर्दा बच्चाहरू चाँडै जन्मेको भन्ने कुरा अहिलेसम्म प्रष्ट छैन। सो यसमा अझै अध्ययनको आवश्यकता छ थाहा पाउनलाई कि कोरोना संक्रमित बच्चामा के असर छ, कोरोना संक्रमित आमाबाट बच्चामा के असर हुन्छ। संक्रमणबाट बालबालिकालाई कसरी बचाउने? कोरोना संक्रमित बच्चाहरूलाई जोगाउनलाई बच्चाहरूलाई हात धुने तरिका र पटक पटक गराइराख्नु पर्यो हैन। अब त्यसमा पनि आमा बुवाले अथवा अभिभावकले आफूले रोल मोडल जस्तो काम गर्ने, आफूले पनि हात धुने, जसबाट बच्चालाई आफू पनि हात धुनलाई उत्साहित हुन्छ। त्यो आमा बुवाले आफैले हात धोएर पटक पटक रेगुलरली गरिराख्नु पर्यो र सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न सिकाउनु पर्यो। त्यो सोसियल डिस्टेन्सिङ भनेको सामाजिक दूरी, बच्चालाई अलिअलि सबै ठाउँ भिडभाड भएको ठाउँमा नजाने र बच्चाको फिजिकल एक्टिभिटी पनि बढाउनु पर्यो। मतलब उसले अलिकति डान्सिङ यस्तो कामहरू गर्नु पर्यो जसले उसको फिजिकल र मेन्टल दुईटैको हेल्थको लागि राम्रो हुनेछ। मनोवैज्ञानिक त्रास बालबालिकामा कस्तो छ? मनोवैज्ञानिक त्रास कुनै बच्चामा अलिअलि भेटिएको छ, खास गरी ठूला बच्चाहरूमा। अब यस्तो स्थितिमा आमा बुवाले बच्चासँग सामाजिक दूरी कायम गरी बच्चाहरूसँग धेरै समय बिताउनु पर्यो। उनीहरूलाई यो कोरोना रोग के हो, कस्तो हो, तिनीहरूलाई बच्चाहरूसँग बसेर उनीहरूलाई बुझाउन सक्नु पर्यो र बच्चाहरूलाई अरू घरको अरू परिवारको सदस्यहरू जुन टाढा छन् उनीहरूसँग भेट्न नगएर बरु भिडियो च्याटमा उनीहरूसँग कुरा गर्ने, ताकि हामीले बच्चाको सोसियल डेभलपमेन्ट पनि भइरहेको छ यो बीचमा। यदि यो लकडाउन एकदम लामो काट छ भने र कुनै बच्चामा यदि निद्रा नलाग्ने अथवा सुस्त बस्ने अथवा खान मन नलाग्ने यस्तो केही देखिया छ भने तुरुन्तै आफ्नो नजिकको स्वास्थ्य कर्मी अथवा बाल चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। लकडाउनले खोप सेवा कतिको प्रभावित भएको छ? लकडाउनले गर्दाखेरि खोप सेवा डेफिनेटली धेरै प्रभावित भएको छ। जस्तै सरकारी जुन खोप कार्यक्रम थियो दादुरा रुबेलाको, त्यो हाम्रो यो लकडाउन भएदेखि अलिकति गाह्रो भएको छ त्यो सञ्चालन हुन, जसले गर्दा हामी केही जिल्लामा दादुराको आउटब्रेक पनि पाएको छन्। जस्तै धादिङमा, काठमाडौँ, ललितपुरमा पनि भेटिएको छ, हाम्रो गोर्खामा पनि भेटिएको छ, सर्लाही, सप्तरीमा, झापामा पनि। र यिनीहरूमध्ये 2 जनाको दादुराले गर्दा मृत्यु पनि भएको पुष्टि भएको छ। साथै दादुरा मात्रै होइन अरू रोगहरू पनि यदि यो खोपको कार्यक्रममा बाधा पुग्दाखेरि अरू रोगहरू जस्तै भ्यागुते रोग, धनुष्टङ्कार यिनीहरूको पनि रोगको बढ्ने सम्भावना बढी भएको छ। अब सार्वजनिक सवारी साधनको समस्याले गर्दाखेरि कतिजनाहरू आफू नजिकको स्वास्थ्य संस्थामा पुगेर खोप लाउन असमर्थ पनि भएका छन्। साथैमा कुनै सरकारी खोप बाहेक अरू खोपहरूको बजारमा उपलब्धि पनि नहुने जस्तो हामीले भेटेका छौँ यहाँ रिसेन्टली। सो यो गभर्नमेन्टको जुन मास भ्याक्सिनेसन क्याम्पेन जुन सरकारी खोप कार्यक्रम छ त्यसलाई यथाशीघ्र चालू गराउन जरुरी हुन्छ, नत्र हामीले अरू रोगहरू दादुरा रुबेला जस्तोहरू फेरि बल्झिने जुन कोरोना भन्दा धेरै नै संक्रमित छन् भन्ने डर हुन्छ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
सरकारी पछिल्लो तथ्याङ्क अनुसार देशभर 77,726 बेड संख्याको क्वारेन्टाइन निर्माण गरिएको छ। 3,373 बेड संख्याको आइसोलेसन निर्माण भएका छन्। तर देशभर रहेका अधिकांश क्वारेन्टाइन न्यूनतम मापदण्ड पूरा नहुँदा क्वारेन्टाइन बसाई असहज बन्दै गएको छ। क्वारेन्टाइन बसाई उकुसमुकुस भएपछि क्वारेन्टाइनमै मानिसहरूको मृत्यु भएको छ। क्वारेन्टाइन न्यूनतम अस्पतालको सेवा सुविधा दिने स्थल हुनुपर्ने हो। तर क्वारेन्टाइन पछिल्लो समय यातना गृह जस्तो हुँदा मानिसहरू भागेका पनि उदाहरण बढ्दै गएका छन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइन व्यवस्थापन सञ्चालन नहुँदा क्वारेन्टाइन असुरक्षित भएका हुन्। पछिल्लो समय भारतमा रेल सेवा सुरु भएपछि नेपाल फर्कनेहरूको लर्को छ। सीमा नाका हुँदै हजारौं मानिसहरू स्वदेश फर्किरहेका छन्। स्थानीय, प्रदेश र संघीय सरकारको समन्वयमा उचित व्यवस्थापन गर्नुपर्ने हो। तर तीनै तहका सरकार तीनतिरै फर्केर बसेका छन्। सरकारहरूबीच समन्वय पटक्कै छैन। स्थानीय सरकार र स्थानीय प्रशासन लगायतका निकायहरूबीच नै समन्वय छैन, जसले गर्दा क्वारेन्टाइन अस्तव्यस्त भएको हो। क्वारेन्टाइनमा चाप बढिरहेको छ। क्वारेन्टाइनमा न गतिलो खाना छ न गतिलो छाना नै छ। एक गाँस खाना बाहेक न्यूनतम केही सेवा उपलब्ध छैन। देशभर क्वारेन्टाइन न्यूनतम मापदण्ड अनुसार चल्न सकेका छैनन्। पछिल्लो समय क्वारेन्टाइन नै यातना गृह जस्तो देखिन थालेको छ। संक्रमणको संख्या बढेसँगै क्वारेन्टाइनको अभाव हुँदै गएको छ। क्वारेन्टाइनमा बस्ने संख्या बढ्दै गएकाले उचित व्यवस्थापनमा ध्यान पुर्याउन सरकारलाई हम्मे छ। बागलुङ नगरपालिका 1 बाङ्गेचौरको रामरेखा आधारभूत विद्यालयमा सञ्चालित क्वारेन्टाइनमा 22 जना नागरिकहरूलाई राखिएका छन्। क्वारेन्टाइनमा बस्नेहरूका लागि न्यूनतम सुविधा सहित शारीरिक तथा मानसिक स्वस्थताका लागि योग प्रशिक्षण पनि सुरु गरिएको छ। त्यसको अलावा पनि स्थानीय सरकारले क्वारेन्टाइनमा बस्नेहरूका लागि अतिरिक्त सुविधाहरू प्रदान गर्दै आएको छ। क्वारेन्टाइनमा रहेका भारतदेखि गृह जिल्ला फर्किएका 18 जना र सवारी चालक सहचालक गरी 22 जनालाई योग प्रशिक्षण दिन सुरु गरिएको हो। क्वारेन्टाइनमा बस्ने सबैको दिनचर्या, सरसफाइका उपाय, खानपान शैली, रोग प्रतिरोध क्षमताको वृद्धिका उपाय, सामान्य लक्षणको उपचारका विषयमा प्रशिक्षण दिइएको हो। शनिबारदेखि दैनिक बिहानी शिफ्टमा प्रशिक्षण दिन सुरु गरिएको हो। स्वस्थ जीवनको लागि र रोग प्रतिरोधात्मक क्षमता विकास गर्न योग सुरु गरिएको हो। योगले आत्मबल बढाउन, शारीरिक तथा मानसिक रूपमा क्रियाशील बनाउनका साथै मनोरञ्जन प्रदान गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। भौतिक दूरी कायम राखेर योग प्रशिक्षण चलाइएको हो। संक्रमणको संख्या बढेसँगै सप्तरीमा पनि क्वारेन्टाइनको अभाव हुँदै गएको छ। सप्तरीमा स्थानीय तहले 55 क्वारेन्टाइन बनाए पनि भारतबाट फर्कनेको भिड लागेपछि क्वारेन्टाइनको चाप बढेको हो। क्वारेन्टाइनमा चाप बढेसँगै न्यूनतम सुविधाको पनि उत्तिकै अभाव छ। क्वारेन्टाइनमा बस्नेहरूका लागि न्यूनतम मास्क र सेनिटाइजरको व्यवस्था त परको कुरा भो, स्वच्छ खानेपानी समेत पाएका छैनन्। सुक्खा चिउरा र मुरीको भरमा क्वारेन्टाइनको दिनचर्या चलेको छ। सरकारले कोरोना जोखिम न्यूनीकरणका लागि करोडौंको बजेट खर्च गरिसकेको छ। चालु आर्थिक वर्षमै सरकारले 2.5 अर्ब क्वारेन्टाइन, आइसोलेसन, औषधि खरिद लगायतका विषयमा खर्चिएको छ। देशभर क्वारेन्टाइनका लागि सरकारी बजेट खर्च भए पनि सप्तरीका क्वारेन्टाइन न्यूनतम मापदण्ड अनुसार चल्न सकेका छैनन्। यद्यपि क्वारेन्टाइनमा बस्ने मानिसहरूको संख्या बढ्दै गएकाले खाद्यान्न, खानेपानी व्यवस्थापनमा समस्या भएको स्वास्थ्य कर्मीको प्रतिक्रिया छ। स्थानीय स्तरमा विद्यालय, सामुदायिक भवन, खाली घरमा क्वारेन्टाइन सञ्चालन गरिएका छन्। ती क्वारेन्टाइनमा एउटै कोठामा धेरै जना राख्ने गरी बनाइएको छ। क्वारेन्टाइनमा बस्ने सम्पूर्णका लागि धारादेखि शौचालयसम्म एउटै प्रयोग गर्नुपर्ने बाध्यता छ। यस्तो क्वारेन्टाइनमा ठूलो समूहमा कुनै एक जनामा संक्रमण भए सबैमा फैलन सक्ने निश्चित छ। तिलाठी कोइलाडीको क्वारेन्टाइनमा 13 जना संक्रमित राखिएको छ। आइसोलेसन वार्ड अभाव भएपछि उनीहरूलाई पनि क्वारेन्टाइनमा राखिएको हो। यसरी संक्रमितलाई समेत क्वारेन्टाइनमा राखिएपछि संक्रमण फैलिन सक्ने प्रबल सम्भावना छ। यसर्थ सरकारले बजेट खर्च मात्रै होइन, माग र मापदण्ड अनुसारको क्वारेन्टाइन र आइसोलेसनको विषयमा गम्भीरतापूर्वक सोच्नु पर्ला कि। अब पालो हेल्थ टिप्सको।
वृद्ध हुनु प्राकृतिक नियम हो। उमेर बढेसँगै अनुहारको छाला पनि चाउरी पर्छ र तन्किन सुरु गर्ने गर्दछ। तर उमेर नपुग्दै छाला चाउरियो भने के गर्ने हो? युवा अवस्थामा नै छाला चाउरी पर्न थाल्यो भने अनावश्यक र महँगो क्रिम र लोसनको सट्टा प्राकृतिक रूपमा अगाडि बढ्नुपर्छ। यसका लागि फलफुलमा विशेष ध्यान दिनु जरुरी हुन्छ। सर्वसुलभ रूपमा पाइने 5 प्रकारका फलफुल जसले छालालाई चमक ल्याउन मद्दत गर्दछ। सुन्तलामा पर्याप्त मात्रामा पोषण हुने गर्दछ। भिटामिन सी युक्त यो फलले छालाका तन्तुलाई कसिलो र चम्किलो बनाउँछ। सुन्तलाको जुसले वृद्ध हुने समस्याबाट धेरै हदसम्म बचाउँछ। छालामा भएको छिद्रालाई रोक्न सुन्तलाको जुस अनुहारमा दल्न पनि सकिन्छ। जुसले अनुहारका बिमिरा र धर्सालाई हटाउने गर्दछ। स्याउमा तपाईको छालालाई चमक दिने एक प्रकारको विशेष गुण हुन्छ। स्याउमा हुने कपर र भिटामिन सी छालालाई चम्काउँछ। त्यस्तै छालाका लागि अत्यावश्यक पोटासियम पनि स्याउमा पाइन्छ। पवित्र फलका रूपमा चिनिने मेवामा प्राकृतिक रूपमा पोषणयुक्त तत्त्वहरू हुन्छन्। मेवाले तौल घटाउन र मुटुको रक्षा समेत गर्दछ। यसले तपाईको छालालाई ताजा र जवान देखाउँछ। मेवाको कालो बिया पनि स्वास्थ्यका लागि त्यतिकै लाभदायक हुन्छ। मेवाको बियाले कालो छालाको कोषहरूलाई हटाइदिन्छ। खरबुजाले तपाईको छालालाई चिसो र नरम मात्रै बनाउँदैन। यसमा हुने भिटामिन सी र एले अनुहारको छाला बुढो देखिनबाट बचाउँछ। नियमित खरबुजाको सेवनले छालाको छिद्रा हराउँछ। खरबुजाको टुक्रा क्लिन्जरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनारमा ठूलो मात्रामा प्युनिसिक एसिड, इलेजिक एसिड र एन्टिअक्सिडेन्ट्स हुन्छ। ओमेगा र 3 फ्याटी एसिड युक्त अनारले छालाको कोषलाई वृद्धि गर्छ। यसले रेड ब्लड आवृषि हुने रक्त प्रवाहका लागि उपयोगी हुन्छ। यसमा भिटामिन ए, सी, ई लगायत महत्त्वपूर्ण खनिजहरू हुन्छन्। यो एउटा स्वाभाविक मोइस्चराइजर पनि हो जसले छालालाई सुक्खा हुनबाट बचाउँछ। कहिलेकाहीँ हामी नचाहँदै पनि टन्न खाने गर्छौं। विशेष अवसर, खानाको परिकारको स्वाद, भोक लागेको अवस्था, थालमा पस्किएको खाना फाल्न नसक्नुको स्थिति आदि कारणले हामी मनग्गे खाना खान्दछौं। यसबाहेक कतिपय खाना खाने शैली विशिष्ट हुन्छ। बिहान ब्रेकफास्टमा चीज र पिज्जा, दिउँसो लन्चमा पेटे फुल्ने भोजन र डिनरपछि गुलिया, डेजर्ट लगायतको खानेकुरामा धेरैले विचार पुर्याउँदैनन् र रोगको शिकार बन्दछन्। मन नियन्त्रण गर्न नसक्दा खानेकुराले स्वास्थ्यमा धेरै जोखिम बढाउँदछ। धेरै खानेकुराले अपच बाहेक यसले पेटभित्र विष बढाउँदछ। धेरै भोजन खाएपछि पेटमा उत्पन्न हुने विकार हटाउन विभिन्न तरिका अपनाउन सकिन्छ। ग्रिन टी। धेरै खानेकुरा खाएपछि पेटभित्रको अनावश्यक विकार हटाउन ग्रिन टी महत्त्वपूर्ण मानिन्छ। धेरै खाना खानु भएको छ र बिहान उठ्दा पनि असहज हुन्छ भने बिहान उठ्ने बित्तिकै ग्रिन टी खानु राम्रो मानिन्छ। ग्रिन टीले ब्लड सुगरको तह र खानाप्रतिको आसक्ति समेत नियन्त्रण गरिदिने विभिन्न अध्ययनले देखाएका छन्। बिहानको भोजनमा दही, ब्ल्याकबेरी, ब्लुबेरी र अन्य मौसमी फलफुल खानुहोस्। दहीले अपच हुनबाट बचाउँदछ। अघिल्लो रात मदिरा सेवन गर्नु भएको छ भने बिहान दही र विभिन्न प्रकारका बेरीले पेट सफा गरिदिन्छ। रातिको खानाले बिहानसम्म पनि असहज भइरहेको छ भने बिहान उठ्ने बित्तिकै नरिवल पानी पिउनुहोस्। नरिवल पानीमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट र पोटासियम हुन्छ। यो दुवै तत्त्वले बेलुका खाएको धेरै खाना ह्याङओभरबाट मुक्त गराउँछ। रातिको बढी नुनिलो खानेकुराको साइड इफेक्टबाट जोगाउन पोटासयुक्त खानेकुराले सहयोग गर्छ। केरा र आलुमा प्रशस्त पोटास हुने भएकाले ब्रेकफास्टमा यी दुवै खानेकुरा समावेश गर्दा उपयुक्त हुन्छ। प्रशस्त पानी भएका फलफुल जस्तै खरबुजा, स्ट्रबेरी, फुइकटर निकै प्रभावकारी मानिन्छन्। यी फलफुलको दोहोरो फाइदा हुन्छ। पहिलो त यी फलफुलमा प्रशस्त पानी हुन्छ जसले अघिल्लो रात खाएका पेटका विकार हटाउन सहयोग गर्छ। दोस्रो, यी फलफुलमा प्रशस्त फाइबर हुन्छ जसले पाचन प्रणालीलाई सहयोग गर्छ। यी फलफुलमा शरीरलाई आवश्यक भिटामिन र खनिज पनि हुन्छन्। तपाई सप्ताह अन्तको डिनरले बिहान उठ्न गाह्रो भएको छ भने बिहान उठ्ने बित्तिकै कम्तीमा 2 गिलास मनतातो पानी पिउनुहोस् र त्यसको केही मिनेटपछि कालो चिया खानुहोस्। पानी र कालो चियाले तपाईको पेटको आन्तरिक विकारलाई हटाउन सहयोग गर्छ। हेपाटाइटिस ए, बी, सी र ई का कारण विभिन्न रोगहरू लाग्न सक्छन्। विशेष गरी अझ यी भाइरसका कारण कलेजोमा धेरै रोगहरू उत्पन्न हुने गर्छन्। हेर्दा सामान्य लाग्ने भए पनि धेरै मानिसको मृत्युको कारक तत्त्व यिनलाई मान्न सकिन्छ। यो भाइरसका कारण सुरुमा शरीरमा लक्षण नदेखिन पनि सक्छ, तर थकान महसुस हुने, खाना नरुच्ने, बान्त हुने, छाला र आँखा पहेँलो हुने जस्ता विभिन्न लक्षणहरू भने देख्न सकिन्छ।
हेपाटाइटिस ए यो कलेजोको रोग हो जुन हेपाटाइटिस भाइरसका कारण लाग्छ। विश्वभरि वर्षेनी हेपाटाइटिस ए का करिब 14 लाख बिरामी भेटिन्छन्। हेपाटाइटिस ए दूषित खाना र पानीका कारण लाग्ने रोग हो। यो रोग लागेका व्यक्तिको सिधै सम्पर्कमा आउँदा अरूलाई पनि सर्छ। ज्वरो आउने, थकान महसुस हुने, खाना नरुच्ने, झाडा पखाला चल्ने आदि यो रोगका लक्षण हुन्। सरसफाइ र शुद्ध पानीमा ध्यान दिनुका साथै भ्याक्सिन लगाउनु नै यसबाट बच्ने उत्तम उपाय हो। हेपाटाइटिस बी कलेजोमा लाग्ने भाइरल इन्फेक्सन हो। विश्वमा हरेक वर्ष हेपाटाइटिस बी का कारण 6 लाख मानिसको मृत्यु हुन्छ भने करिब 2 अर्बमा यो रोग पाइन्छ। विशेष गरी रोगी व्यक्तिको रगत वा शरीरका अन्य तरल पदार्थसँग सम्पर्कमा आउँदा यो रोग सर्ने गर्छ। यो रोग लाग्दा सुरुमा लक्षण नदेखिन सक्छ, तर पनि थकान महसुस हुने, खाना नरुच्ने, बान्ता हुने, छाला र आँखा पहेँलो हुने जस्ता लक्षण देखिन सक्छ। खोप विरुद्ध लगाइने खोप नै यसबाट बच्ने उत्तम उपाय हो। बच्चाको जन्म भएको 24 घण्टाभित्र यस विरुद्धको खोप लगाउनु उचित हुन्छ। हेपाटाइटिस सी भाइरसका कारण लाग्ने यो रोगले मानिसलाई केही हप्ता बिरामी पार्नुका साथै जीवनभर कलेजोको समस्या वा क्यान्सरसम्म हुन सक्छ। हेपाटाइटिस सी भएका व्यक्तिको रगतको सम्पर्कमा आए यो सर्न सक्छ। यसको भाइरस कलेजोमा लाग्ने सबैभन्दा कमन भाइरस हो। विश्वमा प्रत्येक वर्ष करिब 15 करोड मानिसलाई यो रोगले आक्रान्त पार्छ भने करिब 3,50,000 मानिसको ज्यान लिन्छ। सुरुमा यो रोगको लक्षण देखिँदैन, अलि सिकिस्त पारेपछि ज्वरो आउने, थकाइ लाग्ने, खानामा रुचि नहुने, झाडा पखाला चल्ने, छाला र आँखा पहेँलो हुने जस्ता लक्षण देखा पर्छन्। एन्टिभाइरल औषधिहरूको प्रयोगले यो रोग नियन्त्रण गर्न सकिन्छ। यसबाट बच्न जताभावी फालिएका सुईहरू नचलाउने, ड्रग्सको कुलत छाड्ने वा आफ्नै सुई मात्र प्रयोग गर्ने, हेपाटाइटिस सी भएकासँग असुरक्षित यौन सम्पर्क नगर्ने जस्ता उपाय अपनाउन सकिन्छ। हेपाटाइटिस ई का कारण विश्वमा हरेक वर्ष 57,000 मानिसको मृत्यु हुन्छ भने करिब 2 करोडको हाराहारीमा यसका रोगी देखा पर्छन्। यो रोगले बेला बेला कलेजोलाई काम गर्न नसक्ने बनाउन सक्छ। हेपाटाइटिस ई खास गरी फोहोर पानीको सेवनले लाग्दछ। यो रोग संसारभरि भेटिए पनि पूर्व र दक्षिण एसियामा बढी देखिन्छ। सरसफाइ र शुद्ध पानीमा ध्यान दिनु नै हेपाटाइटिस ई बाट बच्ने राम्रो उपाय हो। हवस् त माउन्टेन हिल डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता उपस्थित हुने छु। कोभिडको संक्रमण बढिरहेको छ, घरमै बस्नु, सुरक्षित रहनुहोस्। अर्को हप्ता फेरि आउँदै रहेछु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।